साइबर अपराध विशेष गरेर अब अहिले हाम्रो नेपाली समाजमा एज ए टुल्स विशेष गरेर जुन मेसिनहरू हुन्छ मोबाइल ग्याजेटहरू जुन हामीले डिफ्रेन्ट अब डेस्कटप कम्प्युटर ल्यापटप कम्प्युटरदेखि लिएर जुन विभिन्न सामग्रीहरू भन्छौँ त्यो सामग्रीहरूमा पहुँच बनाउने कति व्यवस्थामा र कति व्यवस्थामा त्यसैको दुरुपयोग गरेर गरिने अपराधहरू अथवा विद्युतीय सामग्रीहरूको दुरुपयोग गरेर गरिने अपराध भए अथवा कतिपय अवस्थामा मेसिनले नै मेसिनलाई नै जस्तै अब हाम्रा कतिपय जुन राष्ट्रिय क्रिटिकल इन्फ्रास्ट्रक्चर यो अब इन्फर्मेसनको कुरा गर्दाखेरि हाम्रा जुन प्राविधिक संयन्त्रहरू जुन छ त्यसमाथि चाहिँ कुनै न कुनै प्रकारले त्यसको सेवा अवरुद्ध गर्न खोज्ने अथवा त्यसैमाथि एट्याक गर्ने र गैर कानुनी कामहरू गर्नेलाई चाहिँ साइबर अपराध भन्छ नेपालको कन्टेक्स्टमा हाम्रोमा आउने केसेजहरू फरक फरक हुन्छ अब हिजोसम्मको मात्रै कुरा गर्ने हो भने 7,800 समथिङ निवेदन दर्ता भएको छ अब यसमा धेरै जसो त फेक अकाउन्ट भयो बन्द गरिदिनु पऱ्यो भनेर आउनुहुन्छ कतिपयको चाहिँ अब इम्पर्सनेट गरेको र इम्पर्सनेट गरेर अरूहरू कसैलाई चाहिँ विभिन्न बहानामा प्रलोभन पार्ने गरेकोले त्यो पनि चाहिँ बन्द नै गरिदिनुहोस् म चाहिँ यो चलाउँदै चलाउँदिनँ अथवा यो मेरो होइन यसलाई चाहिँ मेरो दुरुपयोग भयो यसलाई पनि बन्द गरिदिनुहोस् भनेर भन्नुहुन्छ कतिपय अवस्थामा र विशेष गरेर आउने केसेजहरूमा चरित्र हत्या सम्बन्धी महिला तथा बालबालिकाहरूसँग जोडेर आउने र त्यसमा पनि यौन हिंसा सम्बन्धी केसेजहरू र अहिले पछिल्लो समयमा कतिपय माध्यमबाट ठगिएका पनि केसेजहरू अनलाइन माध्यमबाट ठगिएको केसेजहरू पनि आइरहेछ मुद्दा चल्छ मुद्दा चल्ने किसिमका सामग्रीहरूमा हामीले यो अब प्राविधिक अनुसन्धान भएकोले प्राविधिक एभिडेन्सहरू जुन हुन्छ त्यो सबै कलेक्सन गर्छौँ र त्यही अनुसार चाहिँ केस अगाडि बढाउँछौँ मुद्दा कोर्टसम्म पनि पुऱ्याउँछौँ र पुऱ्याएका पनि छौँ अहिलेसम्म आजको मितिसम्म 119 मुद्दा दर्ता भएर केस नै चलेको छ माध्यम भनेको सामाजिक सञ्जाल धेरै हुँदो रहेछ अब त्यसपछि इन्टरनेटका विभिन्न प्लेटफर्महरू मेसेजिङ एपहरू पनि छ यी लगायत अब साइबर अपराधिक कुराहरू गर्दा चाहिँ कतिपय जुन इन्फ्रास्ट्रक्चरहरू जुन छ नि त्यसमाथि पनि ह्याकिङका केसेजहरू अनधिकृत रूपमा पहुँच बनाउने केसेजहरू पनि छन् चलाउन चाहिँ अब सबैले चलाउनुहुन्छ यो होइन त्यही भएर उमेरै समूह किटान गर्न अलिक गाह्रो हुन्छ त्यही पनि 25-35 वर्षको चाहिँ अलिक सङ्ख्याको हिसाबले 25-35 वर्षको चाहिँ अलिक बढी हुन्छ जेन्डर बेस हेर्दाखेरि खासमा चाहिँ हाम्रो जुन विद्युतीय कार्यबाट ऐन 2063 जुन छ नि त्यसमा चाहिँ पार्टिकुलरली संशोधन 2072 सालमा आइसकेपछि महिला भनेर राखिएको छ र महिलालाई चाहिँ गरिने जस्तै जिस्कामा हैरानी गरेमा दुःख दिएमा अनलाइन माध्यमबाट जुन केसेजहरू हुन्छ त्यही भएर विशेष गरेर आउने केसेजहरूमा चाहिँ महिलाको चाहिँ दर्ता हुन्छ यहाँ त्यो भएर महिलाको चाहिँ सङ्ख्या अलिक बढी देखिया हो तर समग्रमा अहिले साइबर अपराधको केसेजहरू हेर्ने हो भने महिला पुरुष र संस्था विभिन्न सङ्घ संस्था गभर्मेन्ट एजेन्सीहरूको पनि केसेजहरू छ एउटा चाहिँ हरेक कुरामा हामीले हुन त डिजिटल मिडियामा जस्ताको त्यस्तै बनाउने भएकोले विश्वास गर्नलाई चाहिँ यो फर्ज हो कि होइन भने छुट्याउन नै गाह्रो छ नि त त्यही भएर छिटो विश्वास गर्छौँ हामीले कुनै पनि कुरालाई हामीले कतैबाट आयो भने अब एउटा अर्को चाहिँ हामीले हाम्रा सामग्रीहरू अनलाइन यसरी राखिदिन्छौँ कि त्यसैको दुरुपयोग गरेर जस्तै मेरो नागरिकता राखिदिएँ होला पासपोर्ट राखिदिएँ होला अथवा अन्य कुनै कुरा स्क्यान गरेर राखेँ होला त्यसैलाई कतिपयले स्क्यान गर्छ र त्यसैलाई दुरुपयोग गरेर पनि अपराधहरू भएको अवस्थाहरू छ भनेपछि त्यो हाम्रो सामग्रीहरू कुन कुरा कहाँ राख्ने भन्ने कुरा पनि हामीले विचार गरिदिँदैनौँ अर्को कुरा कसैले लौ न आपत पऱ्यो यति रुपियाँ हालिदिनु पऱ्यो भने हामीले एक कल फोन नगरिकन अथवा अन्य माध्यमबाट सम्पर्क नगरिकन हजारौँ लाखौँ रुपियाँहरू पनि हालिदिएको अवस्थाहरू छ अनि त्यस्तो अवस्थामा पनि अलिकति हामीले विश्वास धेरै गर्छौँ अनलाइनमै आएको कुराहरूलाई जुन कुरा अनलाइनमा भएको हरेक कुरा त्यति साह्रो विश्वसनीय हुँदैन अथवा त्यसलाई चाहिँ अथेन्टिकेट गर्नुपर्ने जुन माध्यम हुन्छ त्यो चाहिँ हामीले प्रयोग गर्दैनौँ त्यसले गर्दा पनि दुरुपयोगमा परिन्छ डकुमेन्टहरू इजिली एक्सेसेबल छैन खासमा तर हामीले त्यसलाई जस्तै सामाजिक सञ्जालमा पनि सेक्युरिटी फिचरहरू जुन छ नि त सेक्युरिटी सेटिङ प्राइभेसी सेटिङ अथवा हामीले हाम्रो राख्ने कन्टेन्ट पब्लिकली राख्ने हो कि जस्तै अब आफ्नो प्रोफेसनल अथवा वर्क प्लेसमा अथवा फ्यामिलीमा अथवा कुन चाहिँ मेम्बरले हेर्न छ त्यो कुराहरू हामीले छुट्याइदिँदैनौँ हरेक कुरालाई पब्लिकली राखिदिएपछि त्यो पब्लिकली आउँछ त्यसलाई चाहिँ सबभन्दा पहिले त आफ्नै कन्ट्रोलको कुराहरू हुन्छ तर यदि अब बिजनेस भयो अथवा अब गभर्मेन्टका कतिपयहरू निकायहरूले जुन राख्नुहुन्छ उहाँहरूको त अब सेक्युरिटीका डिफ्रेन्ट मेकानिजमहरू हुन्छ त्यो मेकानिजमहरू पुरा गरेर अनि राख्दा चाहिँ सुरक्षित भइन्छ न्याय पाउने क्रममा चाहिँ अब हामीले जुन अब टेक्निकल एभिडेन्सेसहरू हुन्छ त्यो सहित लगेर अब अदालतसम्म मुद्दा पुर्याउँछौँ त्यसपछि चाहिँ अब अदालतबाट फैसला हुने कुराहरू अब अदालतबाटै न्याय निरूपण पनि हुन्छ तर पहिलो स्टेप प्रहरी भएकोले हामीले त्यो अनुसार चाहिँ त्यो केसको ठ्याक्कै हामीले लिइसकेपछि अनि सबै सबूत प्रमाणहरू सङ्कलन गर्ने अनि जुन अब ड्यू प्रोसेस हुन्छ लको त्यो अनुसार चाहिँ कारवाही गरेर त्यो अनुसार अगाडि बढाउँछौँ न्याय पाउने क्रममा त अब कतिलाई त मैले अघि पनि भने अब यो मेरो फेक भयो यसलाई तुरुन्तै बन्द गरिदिनुहोस् भन्नुहुन्छ
अब तुरुन्तै बन्द गर्न सक्ने सन्दर्भमा चाहिँ नहुन सक्छ कति व्यवस्थामा, किन भन्दा हामीले प्रयोग गर्ने सामाजिक सञ्जालहरू हामीले पहिला बुझ्नुपर्ने आवश्यक के छ भने, हामीले जे कुरा फ्रीमा पाछौँ त्यो कुरा नेपाल हाम्रो नेपाल टेरिटोरीभित्रको होइन बाहिरको हुन्छ, बाहिरको भइसकेपछि हामीले इन्टरनेसनल कोअपरेसनका कुराहरू कोअर्डिनेसनका कुराहरू थुप्रै कुराहरू छ नि त्यो गर्नुपर्ने हुन्छ, त्यही भएर कति व्यवस्थामा टाइम त लाग्छ। तर हामीले गर्नुपर्ने जुन हाम्रो यहाँबाट हुनुपर्ने जुन सर्भिस हुन्छ त्यो चाहिँ प्रम्प्ट हुन्छ, सर्भिस डेलिभरी हामीले सकेसम्म सहज बनाएको छ। अब हामीले चलाएको जुनसुकै मुद्दाको यदि हेर्नु होला यहाँहरूले पनि मिडियाहरूले पनि एकदमै गोपनीयता कायम गरेका हुन्छौँ, त्यो गोपनीयता कायम गर्दै अनि अनुसन्धानको क्रममा चाहिने एभिडेन्सहरू कलेक्सन गरेका हुन्छौँ। इभन इजलासमा पनि बन्द इजलास भनौँ गोप्य इजलासहरू हुन्छ जसमा चाहिँ जो पायो त्यसको भनौँ न अन्य त्यो मुद्दासँग सम्बन्धित अनिवार्य उपस्थिति भएका मान्छेलाई त्यहाँ लगिँदैन भने त्यो लेभलको हामीले सेक्रेसी र प्राइभेसी चाहिँ मेन्टेन गरेका हुन्छौँ। त्यही भएर सङ्कोच मान्नुपर्ने अवस्था छैन यसमा। अब जबसम्म हामीसँग पुग्नु हुन हामीलाई पनि थाहा पाउन गाह्रो हुन्छ, हुन त कतिपय अवस्थामा बालबालिका सम्बन्धी केसमा त हामीले पनि अब आइडेन्टिफाई गर्न मुद्दा चलाएका छौँ, तथापि जबसम्म हाम्रोमा आइपुग्नु हुन भिक्टिम त्यतिखेरसम्म त हामीलाई पनि खुल्नुहुन्न भने अलिक गाह्रो त हुन्छ नि। प्राइभेसी यो कुरा हामीले मेन्टेन गरेका हुन्छौँ। इभन हाम्रो अफिसमा पनि जुन फाइल जसले हेरिराख्नु भएको छ इन्भेस्टिगेटरहरूले त्यो बाहेक अरूलाई चाहिँ त्यसमा पहुँच हुँदैन, त्यो लेभलको हामीले चाहिँ सेलेसी मेन्टेन गरेका छौँ। धेरै आउने भनेको एउटा फेक प्रोफाइल भए, त्यसपछि आइडेन्टिटी थेफ्ट, अनि यो रिभेन्ज पोर्नको पनि धेरै छ, त्यसपछि यो ब्ल्याकमेलिङ का केसेजहरू छ, अनि के भन्छ अहिले चाहिँ देखिएको बढेको भनेको अनलाइनबाट हुने यो ठगीका केसेजहरू पनि अलिक बढी देखिएको छ। We'll be right back.